अयं निजपरो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् राम कथा सुनौं र सुनाऊ। आदिकवि भानुभक्त आचार्यको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौं। अब आउनुहोस् सुरु गरौं सुन्दरकाण्डको पहिलो श्लोकबाट। तर्छु छार समुद्र आज सहजै भन्याइरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार्तरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेग धरी। पापी जन पनि रामका स्मरणले संसार पार्तर छता, रामकै काम निमित्त औँठी सङ्गली, जान्छु दुतै हुँ मता। क्या डर छार समुद्र तर्न सहजै, पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन बिसे धसी कुद्या, हेर्दै तमासा पनि। दक्षिण तरफ मुख गरी कनकुन बस्ता, ऊपर नजर दि अघिका दुई पाउ कस्ता, सोझो गराइकन घाँटी कुद्या जसैता, वायु सरी हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुदेर हनुमान, उड्थ्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्न्या अक्कल बल छ छैन यिनका, यिनको बुझौँ बल भनी, इन्द्रादिहरूले खटाई सुरसा, जल्दी पठाया पनि।
जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका भोकी धेर दिन कि म खोजी हिँड्थ्या क्या खाम आहारा भनी पाया बल्ल यहाँ मिल्यो तिमी एक साह्रै भया खुस पनि। अहिले हामीले सुन्दरकाण्डको 5औं श्लोकसम्म वाचन गर्यौं। यहाँ हनुमानको समुद्र नाग्ने तयारी र सुरसाले हनुमानलाई खान खोजेका प्रसङ्ग रहेका छन्। कथा प्रसङ्ग यही राख्दै अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर गुरु प्रसाद सुवेदी। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा। नमस्कार, धन्यवाद। सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ। मलाई भानुभक्त रामायण जो नेपाली भाषा साहित्यको एउटा महत्त्वपूर्ण विधा हो, यसमा उल्लेख भएको जो भानुभक्तको रामायण अहिले सुन्दरकाण्डकै प्रसङ्ग अगाडि बढिरहेको छ। सुन्दरकाण्डकै अगाडिका सुरु श्लोकहरू वाचन गर्दछु। तर्छु ख्यार समुद्र आज सहजै भन्या इरादा धरी श्रीराम का चरणारविन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताही हनुमान हे वीर हो पारतरी सीताजी कन भेट्दछु म अहिले जान्छु बडो वेग धरी। अर्को छन्दको तेस्रो श्लोक छ। दक्षिण तरफ मुख गरी कन कुद्न बस्ता उपर नजर दि अघिका दुई पाउ धस्ता सोझो गराइकन घाँटी कुद्या जसैता वायु सरी हुन गया हनुमान तसैता। रामायण पढिरहँदा यहाँले रामलाई कुन रूपमा हेर्नुहुन्छ? राम शब्दले हामीलाई सङ्केत गर्छ रमण गर्नु, आनन्द लिनु। रमन्ते योगिनो यस्मिन् यो शब्दको परिभाषा हो। जहाँ पूर्ण आनन्द प्राप्त हुन्छ त्यो एउटा परम तत्त्वको सम्बन्धमा हामी जो उपनिषदमा ब्रह्म अथवा ईश्वर अथवा सर्वोच्च शक्तिको रूपमा जसलाई प्रतिपादन गरेको छ, जसलाई ओङ्कारले प्रतिपादन गर्दछ, जसलाई गायत्री मन्त्रले प्रतिपादन गर्दछ, त्यो परम तत्त्व नै राम तत्त्व हो भनेर मैले अनुभव गर्दछु। यद्यपि राम बाहिर लौकिक एउटा अवतारको रूपमा, आदि भौतिक रूपमा हामी जस्तै सांसारिक एउटा मनुष्य बनेर जन्म लिनुभयो र जसको आदि दैविक स्वरूप भनेको देवताहरूले आराधना गरेर पृथ्वीको भार हरण गर्न आउनुभएको परमात्मा हुनुहुन्छ। म त्यस्तो परम तत्त्वलाई राम शब्दले बुझ्दछु। सीतालाई यहाँले कुन रूपमा हेर्नुहुन्छ? सीता रामकै अभिन्न शक्ति हुनुहुन्छ। जब परमात्मा पूर्ण ब्रह्म परमात्माले सृष्टि सुरु गर्दछ, उपनिषदमा बताए अनुसार एक ब्रह्मले एकोहम भविष्याम प्रजाएय भनेर एकले अनेक बन्ने जब इच्छा व्यक्त गर्दछ, त्यसपछि प्रकृति स्वीकार हुन्छ। प्रकृति कसैले माया शब्दको पनि प्रयोग गर्दछन्। त्यो परमात्माकै अभिन्न शक्ति हो। त्यही परमात्माको अभिन्न शक्तिको रूपमा यहाँ अहिले सीता प्रकट हुनुभएको छ। सीता र राम वास्तवमा भिन्न हुनुहुन्न, तर लोक शिक्षाको लागि अथवा लोकमा सृष्टि विस्तारको लागि, लौकिक प्रयोजनका लागि सीता राम दुई बनेर आउनुहुन्छ। सीता तत्त्व चाहिँ त्यो आदिशक्ति भगवती भुवनेश्वरी हो। रामायणको अध्ययन अहिले पनि किन आवश्यक छ? के शिक्षा मिल्दछ? सर्वप्रथम त रामायणमा राम तत्त्व कसरी प्रतिपादन गरेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। रामलाई हरेक दृष्टिले रामायणमा बताइन्छ, जसमा अलग अलग दृष्टिकोण बन्न सक्छन्। जस्तै हामीले अध्यात्म रामायणमा रामको आध्यात्मिक स्वरूपको वर्णन गरेको हुन्छ, जसको एउटा भित्री आन्तरिक रहस्य के हो, ब्रह्म तत्त्व कसरी हो राम,
त्यो परम तत्त्वले रामको रूपमा किन अवतार लियो होला, यस किसिमको प्रतिपादन अध्यात्म रामायणको कोणबाट गरिन्छ। त्यस्तै वाल्मीकि रामायण चाहिँ त्यसभन्दा फरक पाटो अहिलेको समसामयिक लौकिक दृष्टि, आज राम मनुष्यको रूपमा आएर के कस्ता व्यवहार गर्नुभयो र रामबाट हामीले के शिक्षा लिने भन्ने कुरा विशेष गरी हामीले वाल्मीकि रामायणबाट प्राप्त गर्दछौँ। राम एउटा आदर्श मनुष्य बनेर, मनुष्य जस्तै बनेर मनुष्यलाई शिक्षा दिन आउनुहुन्छ। मानिसका जीवनमा धेरै घटनाहरू घट्न सक्छन्, सधैँ सुख परिआउँछ भन्ने होइन, दुःख पनि परिआउँछ, समस्याहरू आउँछन्। ती समस्याहरूलाई हामीले कसरी समाधान गर्ने, विभिन्न बाधा व्यवधान अवरोधको बिचमा हामी कसरी जीवन जिउने र हाम्रा परिवारको बिचमा हामीले कस्तो व्यवहार गर्नुपर्छ, पिता माताको व्यवहार अनि दाजुभाइको बिचको व्यवहार, पति पत्नीको बिचको व्यवहार, शत्रुहरूसँगको बिचको व्यवहार र आफ्नो दायित्व पूर्ण गर्ने, जस्तै राजाले राजाको दायित्व, प्रजाले प्रजाको दायित्व पुरा कसरी गर्ने, पिताले पिताको दायित्व कसरी पुरा गर्ने, यी यावत प्रश्नको समाधानका लागि राम एउटा उत्तर हुन्छ, जसको वाल्मीकि रामायणको आरम्भमा प्रश्न र उत्तरको क्रममा नै यो कुरा आएको छ कि एउटा आदर्श व्यक्ति को हुन सक्छ भनेर सोद्धा राम भनेर उत्तर आएको छ। नारद र वाल्मीकिको संवादमा राम एउटा आदर्श पुरुषको रूपमा मान्नु पर्दछ र अब यहाँले जिज्ञासा राख्नु भएको विषयमा अभिमुख हुनुपर्दछ। आजको मानिसले जसका अगाडि विभिन्न समस्याहरू छन्, ऊ पराधीन छ, केही गर्न सक्दैन तर गर्न चाहन्छ, त्यस्तो परिस्थितिमा दुःखको बिचमा, समस्याको बिचमा कसरी बाँच्ने भनेर रामको जीवनबाट हामीले हरेक हाम्रा जीवनका परिघटनाहरूलाई समाधान गर्ने उपाय सिक्नुपर्छ। त्यो उपाय सिक्ने आधारको रूपमा म रामायण पढ्नुपर्छ भन्ने लाग्छ। रामको वनवासको घटनालाई कुन हिसाबले हेर्नुहुन्छ हजुरले? जब वेदान्तको पनि दृष्टिकोणबाट हामी हेर्छौँ, त्यसमा हामीलाई वेदान्तकै ग्रन्थहरूले बताएको एउटा प्रकरणलाई पनि लिन सकिन्छ। राम एउटा आत्माराम हो। त्यसपछि चाहिँ नि विभिन्न किसिमका सांसारिक समस्याहरू आइपुग्छन्, त्यो एउटा परमात्माले हामीलाई शिक्षा दिनका लागि दिनुभएको एउटा अभिनय हो। त्यसपछि विभिन्न राग द्वेष, संसार रूपी वन, संसारलाई एउटा जङ्गल भनेर मानेको छ। हामी जीवात्मा जो परमात्माका अंश हौँ, हामी परमात्माका अंश अथवा परमात्माको एउटा अभिव्यक्ति, हामी जीवहरू, जीव चैतन्यहरू यो संसारमा आइपुगेपछि संसारका विभिन्न किसिमका राक्षसहरू, जहाँ 10 टाउके रावण आउँछ। 10 टाउके रावण भनेको 10वटा इन्द्रियहरूलाई साथमा लिएर विषयतिर जबरजस्ती लतार्ने एउटा कुतत्व, जसलाई अभिमान भन्न सकिन्छ, जसलाई एउटा अहङ्कार भन्न सकिन्छ। त्यसले शान्ति रूपी सीतालाई अपहरण गरेर लैजान्छ अनि एउटा मानव ठुलो समुद्र, ठुलो सीमा पारी पुर्याउँछ। तर राम चाहिँ त्यो शान्ति सीता समायुक्त आत्मा रामो विराजते तीर्त्वा मोहारणवम हत्वा रागद्वेषादि राक्षसा। यो एउटा वेदान्त परम्परामा प्रसिद्ध श्लोक छ। तीर्त्वा महारणवम एउटा डरलाग्दो संसार रूपी समुद्र पार तरेर हत्वा रागद्वेषादि राक्षसान, राग द्वेष अभिमान जस्ता राक्षसहरूलाई मारेर उनीहरूले अपहरण गरेको शान्ति रूपी सीता, जो शान्ति रूपी सीता परम तत्त्वको अभिन्न अङ्ग हो, अभिन्न स्वरूप हो, त्यसलाई चाहिँ फिर्ता लिएर आउनुभएको यो कोण चाहिँ वेदान्तको चिन्तन गर्ने साधकहरूले हेरिने एउटा कोण हो। तर सर्वसाधारण व्यक्तिहरूले रामको वनवासलाई एउटा जीवनमा परिआएका विभिन्न परिघटनाहरू जसलाई सहज रूपमा स्वीकार गर्नुपर्दछ र त्यसलाई पनि जतिसुकै पीडा हुँदा पनि, जसरी राम आज भोलि राज्याभिषेक हुँदैछ भन्ने समाचार सुन्दा पनि विचलित हुनु भएन, भोलि वनवास जानुपर्ने भयो भन्ने सुन्ने बित्तिकै पनि विचलित हुनु भएन। प्रसन्नताम या नगताभिषेकतः तथा नममले वनवास दुःखतः। यो भगवान श्रीरामको प्रसन्न मुखपङ्कज, प्रसन्न मुखाकृतिलाई हामीले अनुभव गर्नुपर्दछ। हामीले सामान्य दृष्टिले हेर्दा न त कृष्णको जीवन पनि ज्यादै दुःखमय नै हो, तर रामको जीवन पनि ज्यादै दुःखमय देखिन्छ। एउटी आफ्नी पत्नी हरायो भनेर अयोध्यादेखि लङ्कासम्मको यात्रा गर्नु, बिचमा विभिन्न समस्याहरू झेल्नु, त्यति गरेर पनि एउटी पत्नीको लागि आउनु। अब एउटा पत्नी चाहिँ ज्यादै प्रिय रहेछन्, उनको चाहिँ प्रति ज्यादै प्रेम रहेछ भन्ने हो भने फेरि पछि गएर वनवासका लागि पठाउन तयार हुनु, बिचबिचका यी संवादहरू हेर्नु, यो हेर्दा एउटा आदर्श मर्यादाप्रति जिम्मेवार
र समस्याहरूप्रति कति पनि विचलित नहुने एउटा जो आदर्श व्यक्तित्व हो, त्यो आदर्श व्यक्तित्वको अनुसरण गर्नका लागि रामका वनवास अनि ती राक्षसहरूको मृत्यु अनि मित्रता निभाएका प्रसङ्ग, स्वदेश प्रेम अझै एउटा महत्त्वपूर्ण प्रसङ्ग छ। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। लङ्काबाट राक्षसहरूलाई जितेर सीतालाई लिएर फर्किने बेला लक्ष्मणले भने कि दाजु हामी यतै श्रीलङ्कातिर आफ्नो बसोबास गर्दा कसो होला, यहाँ त सुनौलो दुनियाँ रहेछ। रामले भन्नुभयो होइन होइन, यो सुनौलो लङ्का भए पनि मलाई यो रुच्दैन, मलाई त मेरो आमा र मलाई जन्म दिने मातृभूमि नै चाहिन्छ भनेर रामले दिनुभएको अर्थी जो आज अनुसरणीय अनुकरणीय छ। हामी सानोतिनो प्रलोभनका लागि हामी मातृभूमिप्रतिको आफ्नो कर्तव्य भुलिरहेका हुन्छौँ। यी धेरै कुराहरूको मर्यादाको शिक्षा रामबाट प्राप्त हुन्छ। भानुभक्तीय रामायणबारे यहाँको धारणा के छ? भानुभक्तले यद्यपि प्राचीन कालमा उल्लेख भएका रामायणहरूको आधारमा रचना गर्नुभयो, तर पनि मौलिक ग्रन्थको रूपमा रामायण अगाडि देखियो। रामायण मौलिक ग्रन्थ हो किनभने त्यहाँ आधार स्रोत चाहिँ अरू भए पनि त्यहाँ मौलिकता छ। त्यो मौलिकता भएको र त्यसपछि एक किसिमको ज्यादै महत्त्वपूर्ण आदर्श चिन्तन जहाँ जो प्राचीन शास्त्रीय मर्यादालाई उल्लङ्घन नगरिकन रचना गरिएको छ। त्यसकारणले मैले के चाहन्छु भने नेपाली भाषाभाषीहरूले र विशेष गरी नेपालमा बस्नेहरूले, म त अझ जहाँ पनि विश्वभरमा रहने नेपालीहरूले केवल भाषाको रक्षाको लागि मात्रै नभएर, केवल संस्कृतिको लागि मात्रै नभएर, धर्मको लागि, आफ्नो जीवन जिउने प्रक्रियाको लागि रामायणलाई आदर्श ग्रन्थको रूपमा मान्यता दिनुपर्दछ। जस्तो हिन्दी भाषाभाषीहरूले तुलसीदासद्वारा विरचित रामचरितमानसलाई आफ्नो राष्ट्रिय ग्रन्थको रूपमा मान्यता दिने प्रयास गरिरहेका छन् र त्यसबारेमा गरिने टिप्पणीहरूको चाहिँ उनीहरूले खुलेर मुकाबिला गर्दछन्। कतिपय नकारात्मक टिप्पणी नभएका होइनन्, तर तिनीहरूलाई समाधान गर्दछन्। त्यसै गरी नेपालले रामायण भानुभक्त रामायणलाई अपनाउनु पर्दछ, एउटा मूल ग्रन्थको रूपमा अपनाउनु पर्दछ र हामीले अरू भारतीय भाषाका रामायणहरू त पढ्ने, तर हाम्रो भानुभक्त रामायण बिर्सिने प्रचलनलाई चाहिँ नि सच्याउनु पर्छ र मूल ग्रन्थको रूपमा, धार्मिक ग्रन्थको रूपमा र एउटा सांस्कृतिक र भाषिक ग्रन्थको रूपमा रामायणलाई अगाडि सार्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यहाँ अध्यात्म पनि छ, लोकशिक्षा पनि छ र नेपाली भाषा साहित्यको मूल स्वरूपको अभिव्यक्ति पनि छ। हरेक दृष्टिले रामायण, भानुभक्त रामायण महत्त्वपूर्ण छ, सबैले पढ्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँ त महेश संस्कृत गुरुकुल देवघाटमा पनि लामो समयसम्म प्राचार्यको भूमिकामा रहनुभयो। डाक्टर स्वामी रामानन्द गिरीसँग पनि यहाँको सान्निध्यता रह्यो। त्यहाँ राम तत्त्वको बारेमा निकै चिन्तन हुन्थ्यो भनिन्छ। त्यहाँ चाहिँ रामायणका सम्मेलनहरू पनि भएका छन्। यसबारे केही यहाँको धारणा के छ? जब आध्यात्मिक प्रवचनका विषयहरू आउँथे, श्रद्धेय स्वामीजीले रामायणका दोहाहरू दोहोऱ्याउने गर्नुहुन्थ्यो। विशेष गरी रामगीता उहाँलाई ज्यादै मन पर्थ्यो। उहाँको आफ्नो स्वामी रामानन्द गिरीजीको आफ्नो कार्यक्षेत्र चाहिँ नि आध्यात्मिक साधनाको क्षेत्र भएको हुनाले विशेष गरी रामगीतालाई उहाँले बढी महत्त्व दिनुहुन्थ्यो। बीचबीचमा रामगीता जो रामको प्रसङ्ग, यो वनवासपछि लङ्का जितेर अथवा रावणलाई जितेर सीतालाई लिएर फर्केर आएर राजधानीमा राज्य गरेर बसिरहेको अवस्था पछाडि लक्ष्मणले गरेका जिज्ञासाको समाधानका निमित्त रामले जो उपदेश दिनुभयो हो, त्यो उपदेशका प्रसङ्गलाई ज्यादै महत्त्वका साथ लिने गर्नुहुन्थ्यो। त्यसका साथसाथै समय समयमा अरू पनि रामायण सम्मेलनहरू हुने गर्थे। स्वामीज्यूको सान्निध्यमा रामायणका विज्ञहरू आउने गर्थे र रामायणलाई ऐतिहासिक दृष्टिले अनि कालक्रमिक दृष्टिले र रामायणमा बताइएका विभिन्न प्रसङ्गको दृष्टिले चाहिँ नि राम तत्त्वको विवेचना र विश्लेषण हुने गर्थ्यो। श्रद्धेय स्वामी रामानन्द गिरीजीले हरेक आफ्नो प्रसङ्गमा रामलाई आदर्श मान्ने, राम नवमीको दिनमा त्यो विद्यालयको शुभारम्भ गर्नुभयो र हरेक बिचबिचका प्रसङ्गमा श्रीराम श्रीराम यो शब्द उच्चारण गर्नुहुन्थ्यो र रामगीतालाई बढी महत्त्व दिनुहुन्थ्यो। म रामगीताका एक दुईवटा श्लोकहरूको म अगाडि बढाउन चाहन्छु। लीला मेरी भनी सुनी कन तरुण, ई लोक संसार भनी लोकै काहित का निमित्त भगवान मानेश्वर का बनी। लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथ्या सो गरी,
सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैको हरि इत्यादि। र खास गरी उहाँले एउटा महावाक्यको प्रसङ्ग, महावाक्य भनिन्छ यो वेदान्त परम्परामा गहिरो पढेका मान्छेहरूले मात्रै बुझ्न सक्छन्। उपनिषदमा महावाक्य आउँछ तत्त्वम असि भनेर। तत्त्वम असीमा तत् भनेको के हो, त्वम भनेको के हो, असि भनेको के हो, त्यो महावाक्यको किन आवश्यकता पर्यो, यस्ता विषयमा चाहिँ नि अनि ओङ्कारको सम्बन्धमा जो रामगीतामा जे प्रसङ्गहरू छन् त्यो ज्यादै दोहोऱ्याइकन स्वामीजीले भन्ने गर्नुहुन्थ्यो। तत्को अर्थ परात्मा हो यी पदमा त्वम भन्नु जीवात्मा हो, यिनको ऐक्य बुझाउन्या छ असी पद राम्रो विचार गर्नु यो। यस्तो खाले जस्तै तत् शब्दले चाहिँ नि परमात्मालाई बताउँछ, त्वम पदले चाहिँ नि जीवात्मालाई बताउँछ, असी पदले तिमी जीवात्मा पनि परमात्मा नै हौ भनेर जीवात्मालाई परमात्मामा पुर्याउँछ। तर यस बीचमा आउने कतिपय समस्याहरू छन्, किनभने जीवात्मा भनेको अल्पज्ञ सांसारिक सामान्य प्राणी हो, परमात्मा भनेको सर्वशक्ति सम्पन्न परमात्मा हुनुहुन्छ। यो जीवात्मा परमात्मा कसरी हुन सक्छ यो जिज्ञासा छ। त्यसपछि चाहिँ बाहिर देखिने जो मन बुद्धि अहङ्कारसँग सम्बन्ध भएपछि आत्मा जीव भनेर, अज्ञानी भनेर, दुखी भनेर रहन्छ। तर वास्तवमा आत्माको स्वरूप त मुक्त छ, निर्मल स्फटिक जस्तै। उपाधिको कारणले त्यो रातो जस्तो देखिन्छ स्फटिक, नजिकमा लाहाको नजिकमा रहँदाखेरि स्फटिक रातो जस्तो देखिन्छ, तर पनि स्फटिकको आफ्नो स्वरूप भनेको स्वच्छ हो। त्यस्तै गरी मन बुद्धि अहङ्कारसँग रुमल्लिँदाखेरि जीवात्मा पनि, आत्मा पनि जीव जस्तो अथवा अज्ञानी जस्तो सांसारिक जस्तो बन्छ। त्यो उपाधि रहित आफ्नो स्वरूपलाई बुझ्यो भने परम तत्त्वमा प्राप्त हुन्छ भन्ने कुरा जो रामचरित मानसमा पनि आएको छ र विशेष गरी भानुभक्त रामायणमा आएको छ, त्यो कुरा उल्लेख हुने गर्थ्यो। जीवता मुक्त छ शुद्ध निर्मल स्फटिक जस्तो उपाधि गरी, सो निर्मल पनि हुन्छ सङ्ग गुणले उस्तै उपाधि सरी। यिनै दुई उपाधिदेखि बुझी खोको होला फरक जीव जसै, तसै मुक्त हुन्या छैन नहीं त अर्को उपाय कसै। राताका सँगमा रह्या स्फटिक ठिक देखिन्छ रातै सरी, तस्तै आत्मा पनि उपाधिसँग भई हुन्छन् उपाधि सरी। आत्मामा छ उपाधि केही नफटिक, मा केही छ रातो कतै, झुटो मात्र छ यो झलक यही विचार, खुब राख्नु जत्ता ततै इत्यादि। यो सुन्दरकाण्ड के कारणले सुन्दर भएको छ? सुन्दरे किम न सुन्दरम ज्यादै प्रसिद्ध एउटा भारतमा उक्ति प्रसिद्ध छ, महाभारतमा अथवा अन्यत्र पनि यो प्रसिद्ध उक्ति छ। सुन्दरकाण्डमा त्यहाँको बाहिर भौतिक दृष्टिले हेर्दाखेरि त्यहाँको प्राकृतिक सुन्दरता अनि हनुमानका गतिविधिहरू अनि सीताको त्यो एउटा बाहिरी प्राकृतिक सुन्दरता पनि छ। त्यहाँ युद्ध छैन, त्यहाँ एउटा भावना छ, विशेष गरी प्रेम छ, आत्मीयता छ। त्यो आत्मीयता प्रेम हनुमानको रामसँग सीतासँग भेट भएको प्रसङ्ग अनि सीताले रामलाई स्मरण गरिरहेको र भोलि भेट्ने सम्भावनाका प्रसङ्गहरू जसले एउटा सुन्दर बिहानी उज्यालो, त्यो उज्यालोपनको सङ्केत गर्दछ। त्यसैले यो ज्यादै सुन्दर लाग्छ। राम राज्यबारे यहाँको धारणा के छ? राम राज्य एउटा राजनीतिसँग सम्बन्धित शासन व्यवस्थाको विषय हो। खास गरी राम राज्य र आधुनिक शासन पद्धति यी दुईटाको फरक भनेको भौतिकवाद र अध्यात्मवाद हो। अध्यात्मवादमा आत्माको सत्तालाई केन्द्रमा राखिन्छ र त्यसपछि अरू चिन्तनहरू भौतिक पदार्थहरूको चिन्तन गरिन्छ। भौतिक सुख सुविधाहरू आत्माको लागि हो, आत्माको प्रयोजन जति अर्थमा सिद्ध गर्दछ त्यति अर्थमा भौतिक पदार्थहरू उपयोगी हुन्छन् भन्ने हुन्छ। तर भौतिक चिन्तनमा के हुन्छ भने भौतिक पदार्थ नै परम सत्य हो, आत्मा भन्ने वास्तविक अर्को सत्ता छैन भन्ने हुन्छ। राम राज्य भनेको चाहिँ राजाले, शासकले आफ्नो लागि जीवन जिउँदैन, ऊ समग्र जीवन प्रजाको लागि जिउँछ र प्रजालाई एक किसिमको आराधना गर्न चाहन्छ। प्रजा आराधना तत्पर रामलाई बताइएको छ। राम चाहिँ आफूलाई, आफ्नो परिवारलाई, आफ्नो व्यक्तिगत सुख सुविधालाई कति नै महत्त्व दिनुहुन्न र प्रजा नै रामको लागि सर्वस्व हुन्छ। त्यस किसिमको शासन व्यवस्था जहाँ प्रजाको सर्वोच्चतालाई वास्तवमै कायम गरिन्छ। जस्तो आज पनि प्रजातन्त्र वा लोकतन्त्र भनेर जनताको मतलाई सम्मान गर्ने भनिन्छ,
तर यहाँ लोकतन्त्र भन्दा बढी ठोकतन्त्र र एक किसिमको दलीय शासन व्यवस्था जसमा चाहिँ एकतन्त्री पद्धति आज लागू भएको देखिन्छ, जहाँ भ्रष्टाचार मौलाएको छ, जहाँ चाहिँ देश कंगाल बन्दै गइरहेको छ। तर राम राज्य त्यस्तो हो जो आफ्नो राज्यलाई स्वावलम्बी बनाउँछ, पराधीन हुन दिँदैन, बरु कम खाएर भए पनि आफ्नो देश आफ्नो स्वावलम्बी बन्ने भविष्यको निर्माण गर्दछ। रामले परिकल्पना गरेको त्यो हामीले अघि जो चर्चा गऱ्यौँ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, आफ्नो देश र आफ्नो मातृभूमिको सर्वोच्चतालाई कायम गर्ने, जनताको सर्वोच्चतालाई कायम गर्ने, मान्छेको मात्रै होइन, राम राज्यमा त हरेक प्राणीहरूको पनि भनेको छ, त्यहाँ कुकुरहरूको पनि आवाज सुन्ने भनेको छ। यस किसिमको शासन व्यवस्था राम राज्य हो। राम राज्यको सम्बन्धमा चर्चा गर्दा अभियोग लगाउने गरिन्छ, एउटा शूद्रको थियो, उसलाई चाहिँ हत्या गरियो के भनेर चर्चा गर्ने गरिन्छ। त्यो समस्या चाहिँ आज जातीय विवादसँग जोडेर जो काम गरिन्छ त्यो कथाको यथार्थतालाई नबुझेर र जानी बुझी बदनाम गर्ने नियतका साथमा ल्याइएको आरोप मात्र हो। त्यो भनेको के मात्रै हो भने आफ्नो अधिकार बमोजिम हरेकले काम गर्नु पर्दछ, अधिकार विपरीत चेष्टा गर्न पाइँदैन। आफ्नो अधिकार भन्दा विपरीत गएको अवस्थामा आफ्नो भाइ लक्ष्मणलाई पनि रामले कारबाही गरेको कथा रामायणमै आउँछ। आफ्नो भाइलाई कारबाही गरेको त्यो पनि भाइले आफैले स्वीकार गरेर मैले मर्यादा विपरीत गएको कारणले गर्दा म माथि कारबाही होस् भनेर उनले गरिसकेपछि नचाहँदै पनि भाइलाई कारबाही गरेको प्रसङ्ग छ। हो त्यस्तै जसको जुन जिम्मेवारी हो त्यो जिम्मेवारी भन्दा अतिरिक्त चेष्टा गर्ने, अरूको अधिकार खोज्न चेष्टा गर्ने जो अपराध हो त्यो अपराधको दण्ड सजाय दिएको मात्रै परिघटनालाई जातीय विवादसँग जोडिने गरिन्छ। त्यो त्यतिखेर त्यस्तो अवस्था थिएन। त्यस कारणले जनताको सर्वोच्चतालाई कायम गर्ने, हरेक प्राणीको मर्म र मर्यादालाई बुझ्ने शासन, उच्चतम शासन व्यवस्था राम राज्य हो। हामीले चाहेको र यो धरतीले चाहेको व्यवस्था पनि राम राज्य हो। यो आध्यात्मिक चेतनाको पछाडि कसको प्रेरणा छ यहाँलाई? व्यक्तिगत रूपमा मलाई भन्नुपर्दा मैले त सर्वप्रथम मलाई आरम्भदेखि नै मेरो पिताजीले नै शिक्षा दीक्षा दिनुभयो र आजसम्म मैले जे पढेँ प्रमाणपत्र प्राप्त गर्न बाहिर कुदै होला, तर आफूले शिक्षा दीक्षा जो प्राप्त गरेँ मेरो पिताजीबाट प्राप्त गरेँ। र विशेष गरी मलाई मेरो आमाले अहिले पनि मेरो करिब 96 वर्ष 87 वर्षको भइसक्नु भएको छ मेरो आमा। 87 वर्षको उमेरमा घरमा एक्लै बस्नु पर्दा दिन पुरा बिताउने यही भानुभक्तको रामायण हो। हरेक समय खाली रहँदा पनि रामायण वाचन गर्न मेरो हजुरआमाको पनि बानी थियो, स्वभाव थियो। अहिले पनि घरमा जाँदा आमाको चर्को आवाजमा रामायण गुनगुनाइरहेको आवाज सुनिन्छ। त्यो रामायणको एउटा संस्कार हो र हाम्रो त्यो रामायणलाई आफ्नो जीवनमा अपनाउने र रामायणले दिएको जो आदर्श हो यो अरूलाई उपदेश दिनका लागि होइन, मेरो आफ्नो जीवनका लागि हो भनेर आफ्नो पूर्ण आध्यात्मिक साधनामय जीवन बिताउने मेरो पिताजीको, मेरो आमाको, मेरो हजुरआमाको ज्यादै ठुलो, हजुरबुवाको मेरो धेरै ठुलो भूमिका रहेको छ। त्यसबाहेक मलाई प्रेरणा दिने श्रद्धेय स्वामी रामानन्द गिरी त हुनुहुन्छ नै, अरू पनि धेरै आचार्यहरू हुनुहुन्छ, धेरै विद्वानहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ। र आफ्नो जीवन हामी आफ्नो लागि होइन, हामी त त्यो परम तत्त्व प्राप्त गर्नको लागि र व्यावहारिक जीवनमा समाजमा केही दिनको लागि हामी बाँचेका हौँ भन्ने प्रेरणा प्राप्त भएको छ। यसको मूल श्रेय त भगवान श्रीराम र रामायण रामचरित्रसँगै जोडिन पुग्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। रामचरित्र, राम आदर्श सबैले अनुसरण गरून् भन्ने शुभेच्छा सहित यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गुरु प्रसाद सुवेदी। यही ज्ञानवर्धक कुराकानीसँगै चैतन्य चिन्तनबाट बिदा माग्दछु। हजुरको दिन शुभ रहोस्। नमस्कार। यो नेपाली रेडियो